एबिसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो ठुलो दल सो पार्टीले सरकार छोड्दै गर्दा सो पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मूलधारका मिडिया लक्षित जुन अभिव्यक्ति दिनुभएको थियो त्यसले निकै ठुलो तरङ्ग पैदा गरेको अवस्था छ। अहिले पनि पक्ष र विपक्षमा बहसहरू भइराखेका छन्। आज हामी यी सँगसँगै अन्य समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्टुडियोमा हामीसँग यति बेला वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा सर हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई। धन्यवाद। नमस्कार। मैले अघि भूमिकामा पनि बाँधिहालेँ, खास गरिकन संसदको चौथो ठुलो दल र अहिलेको सरकारलाई समर्थन गरिराखेको सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार छोड्दै गर्दाखेरि सो पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यूले जुन चाहिँ मूलधारका मिडिया नामै तोकेर चाहिँ बाह्र भाइहरू भनेर चाहिँ जुन चाहिँ एउटा विस्फोटक अभिव्यक्ति दिनुभएको थियो नि सर, त्यसले जुन किसिमको अहिले चाहिँ तरङ्ग पैदा गरेको छ, आजको दिनसम्म पनि त्यो सेलाएको अवस्था छैन। यहाँले रविजीको त्यो अभिव्यक्तिलाई कसरी हेर्नुभएको छ? यसको एउटा श्रृङ्खला छ। अस्तिको चाहिँ रविजीको त्यो पत्रकार सम्मेलन, विशेष पत्रकार सम्मेलन भन्नुभएको थियो, त्यो पटाक्षेप भएको मात्रै हो। त्यसको पृष्ठभूमि धेरै पुरानो छ भन्ने मलाई लाग्छ। जति बेला उहाँले 2014 उहाँले अमेरिकी नागरिकता लिनुभयो, त्यति बेला अमेरिकी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता रद्द भयो। त्यसपछि त्यो रद्द भएको नागरिकता पेस गरेर 2015 नेपाली पासपोर्ट लिनुभयो र नेपाल आउने बेलामा पटक पटक त्यसलाई प्रयोग पनि गर्नुभयो र पछिल्लो पटक नेपालमा टेलिभिजन पत्रकारको रूपमा आउने बेलामा उहाँले अमेरिकी नागरिकको हैसियतले अनुमति लिएर उहाँले चाहिँ त्यो प्रोग्राम चलाइराख्नु भएको थियो। यो प्रसङ्ग त छँदै थियो। अल अफ सडन उहाँ चाहिँ चुनाव लड्न थाल्नुभयो। चुनाव लड्ने बेलामा नेपाली नागरिक हुनुपर्छ, विदेशी नागरिकता लिएको मान्छेको नेपाली नागरिकता रद्द भएको हुन्छ भन्ने कुरा चाहिँ कानुन संविधानमा छँदै थियो। त्यो कुराको प्रसङ्ग थोर बहुत त्यति बेला प्रेस काउन्सिलले पनि उजागर गरेको थियो। त्यति बेला उहाँले चाहिँ मलाई चलाउनु को हो भन्ने ढङ्गले प्रस्तुत हुनुभयो र पछि चुनाव लड्ने बेलामा पनि उहाँले त्यसलाई चाहिँ बाल मतलब गर्नु भएन। उजुरी पनि परेको थियो, निर्वाचन आयोग आफ्नो प्रक्रियामा थियो होला, तर रिजल्ट घोषणा हुनुभन्दा अगाडि निर्वाचन आयोगको क्षेत्राधिकार, रिजल्ट भइसकेपछि त्यो सर्वोच्च अदालतको संवैधानिक अदालतको इजलासको क्षेत्राधिकार त्यहाँ पुग्यो। त्यसले चाहिँ देखिने कुरा, नाङ्गो आँखाले देखिने कुरा के थियो भने उहाँको नागरिकता पुनः प्राप्ति नगरेसम्म त्यो नागरिकताले वैधता प्राप्त गर्दैन थियो, गरेन। अन्तत सर्वोच्च अदालत संवैधानिक इजलासले उहाँलाई चाहिँ उहाँको नागरिकता खारेज गरिदिइसकेपछि त्यसपछिका श्रृङ्खला सबै कामकारवाला अवैधानिक भनिसकेपछि अनि उहाँलाई गृहमन्त्री, उप प्रधानमन्त्री, सांसद त्यो सबै छोड्नु पर्दाको पीडा बडा मजासँग ओकल्नुभयो भन्ने मलाई लाग्छ। ओकल्दाखेरि दुईवटा कुरा, एउटा उहाँ टेलिभिजन पत्रकार भएकै नाताले सर्पको खुट्टा सर्पले देख्छ, उहाँको खुट्टा पनि देखेका होलान् अरूले, उहाँले देखेका कुरा बताउनु भयो। उहाँले आफूलाई कहिले पत्रकार चाहिँ भन्नु भएन, भन्नु भएन, पत्रकार महासङ्घको सदस्यता पनि लिनु भएन, प्रेस काउन्सिलको सदस्य पनि लिनु भएन, म लिन्न पनि भन्नुभयो। तर काम कारवाही गरेका कारणले त्यहाँको सूचना पाउनुभयो। 26 दिन या 32 दिन कति दिन गृहमन्त्री हुनुभयो, गृहमन्त्रीको नाताले पाएको सूचनाको पनि उहाँले उपयोग दुरुपयोग सदुपयोग के गर्नुभयो, यो दुईवटा स्रोतको आधारमा उहाँले त्यो कुरा बोल्नुभयो। अब बोल्न त त्यो स्रोतको आधारमा बोल्नुभयो। तेस्रो कुरा चाहिँ उहाँले उहाँको आक्रोश थियो, त्यो पद छोड्नु पर्दाको आक्रोश थियो, त्यो कुरा गर्नुभयो। तर मलाई एउटा चौथो शक्तिको रूपमा उदाएको राजनीतिक पार्टी जसलाई चाहिँ धेरै युवाहरूले मन पराएका थिए, त्यसै कारणले यति छोटो अवधिमा यो ठाउँ प्राप्त गरेका थियो, त्यस्तो पार्टीको नेताले बोल्ने अभिव्यक्ति त्यस्तो हुँदैन थियो, त्यस्तो थिएन। त्यही कुरालाई बडा भद्रताका साथ जति बेला उहाँले सर्वोच्च अदालतको आदेश मान्छु भनेर भन्नुभएको थियो, त्यो नै काफी थियो, मान्छु भनेर भोलिपल्ट गएर नागरिकता लिनुभएको थियो। त्यसपछि चाहिँ मलाई सर्वोच्च अदालतले मेरो सांसद पद खोसिदिएको हुनाले, अवैध ठहर गरिदिएको हुनाले म चाहिँ अब आफ्नो हिसाबले पार्टी चलाउँछु भने सिम्पल त्यसरी लागिदिनु भएको भएदेखि एउटा मेच्योर्ड पोलिटिसियन भन्ने कुरा देखिन्थ्यो। तर त्यसो नगरेर उहाँले
बाह्र भाइ भनेर चाहिँ त्यो एउटा सोकल अभिव्यक्ति गरेर उहाँलाई पत्रकारमाथि आक्षेप गर्नुभयो, आफ्नो बचाउ गर्ने कोसिस गर्नुभयो तर बचाउमा कुनै दम थिएन। सँगसँगै उहाँले अर्को कुरा पनि गर्नुभयो कि ती धम्की पनि दिनुभयो, तपाईँहरूले यो अब आइन्दा यसो गर्नुभयो भने म तपाईँको मिडिया हाउस घेर्छु पनि भन्नुभयो। अर्को काम पनि के गर्नुभयो भने मन्त्रीहरू हुनुहुन्थ्यो नि त्यो पार्टीबाट गएका मन्त्रीहरू, बिचरा मन्त्रीहरूको त केही दोष थिएन नि, उहाँहरूलाई समेत उहाँले फिर्ता गर्नुभयो। मानिलिउँ म पार्टी सभापति चाहिँ बिना सांसद बिना मन्त्री भएर बस्ने अनि मेरै अगाडि तिमीहरू चाहिँ मन्त्री भएर झन्डा हलाएर हिँड्ने भने जस्तो गरी उहाँलाई पनि फिर्ता बोलाउनु भयो। त्यस कारण यी सबै श्रृङ्खलाले उहाँको राजनीतिक हिसाबले मेच्युरिटी देखिएन। हुन त उहाँको राजनीतिमा मेच्युरिटी होइन, होइन मेच्योर्ड पोलिटिसियन होइन, सायद यो यात्रा पनि छोटो हो, छोटो यात्रा हो। छोटो यात्रामा एउटा इमोसनको हिसाबले उहाँ जानुभयो, जुन हिसाबले उहाँले राइज गर्नुभयो त्यही हिसाबले उहाँले त्यसको चाहिँ रिवार्ड एक ढङ्गको रिवार्ड उहाँ डाउनफल पनि त्यही ढङ्गको भयो भन्ने मलाई लाग्छ। यसले चाहिँ उहाँलाई पनि राम्रो गरेन, उहाँको पार्टीलाई पनि राम्रो गरेन र राजनीतिप्रतिको जुन चाहिँ एउटा चाहिँ वितृष्णाबाट उहाँले चाहिँ विकल्पमा उहाँ चाहिँ आउन खोजिरहनु भएको थियो। दुनियाँले के भन्यो भने ओहो पद भने त यस्तो हुँदो रहेछ, पद छोड्नु पर्दाको पीडा त यस्तो हुँदो रहेछ, आफ्नो कुरा मात्रै नमानेर पत्रकारहरूमाथि चाहिँ नि खनिनु पनि पर्ने रहेछ भन्ने ढङ्गको उहाँले जुन बिम्ब छोड्नुभयो त्यो बिम्बले चाहिँ राम्रो गरेन भन्ने। हजुर सर, जस्तो उहाँहरूले सरकार छोड्दै गर्दा उहाँको त सांसद पद गयो होइन, यो चाहिँ नागरिकताको इस्युले गर्दाखेरि त्यो पछाडि उहाँले स्वाभाविक रूपमा पद अब उहाँको उपप्रधान तथा गृहमन्त्री पनि गयो, तर अब उहाँको जाँदै गर्दा पनि फेरि गृह मन्त्रालयमै होम अफेयर्स मिनिस्ट्रीमै चाहिँ उहाँको दाबी अन्तत त्यसैले नै उहाँहरूको बहिर्गमन सरकारबाट बहिर्गमन पनि भएको कुरामा चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ एकदमै। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हिजो उहाँले पत्रकार सम्मेलनमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने भन्ने त्यसको प्रतिवाद गर्न कोसिस गर्नुभयो तर उहाँको प्रतिवादको कुनै दम थिएन। मैले 15 दिन अगाडि कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै बारेमा उहाँलाई नै सङ्केत गरेर उहाँको नामै लिएर मैले आर्टिकल लेखेको थिएँ, जसका बारेमा नागरिकताको छानबिन भइराखेको छ, त्यो प्रहरीले गरिराखेको छ अनि त्यही मन्त्रालय नै चाहिने भनेको त त्यो मुद्दा अनुसन्धानमा चाहिँ प्रभाव पार्ने नै नियत हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ यस्तोमा, यस्तो गर्न हुँदैन थियो भनेर मैले लेखेको थिएँ। पछि उहाँले त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने भन्दै जाँदाखेरि आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन भन्ने कुरा पुष्टि गर्न सक्नु भएन, त्यो दम थिएन, गर्न सकिँदैन थियो। अरूहरूको ती पत्रकारको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के नि, त्यो पत्रकारको इन्ट्रेस्ट के इन्ट्रेस्टमा न्युज ल्यायो भनेर अरूलाई अरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने मेरो चाहिँ हुने भन्ने ढङ्गले उहाँले चाहिँ त्यो ढङ्गले प्रतिवाद गर्नुभयो। त्यो प्रतिवाद चाहिँ तल्लो स्तरको प्रतिवाद थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थ्यो, उहाँको नागरिकताको विवाद थियो, त्यो नागरिकताको विवाद भएकै मन्त्रालय चाहिँ ह्यान्डल गर्ने कुरा चाहिँ एउटा इमान्दार पोलिटिसियनले नै भन्नु पर्थ्यो। विदेशतिर अरू डेभलप कन्ट्रीहरूमा भन्ने हो भनेदेखि त एउटा सांसद कुनै कमिटीमा छलफल गर्नु पर्यो भने छलफल गर्नुभन्दा पहिला एफिडेभिट गरेर यो विषयमा मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन भन्छ। एउटा एकाडेमिसियन आर्टिकल लेख्छ, आर्टिकल लेखेर पब्लिस गर्छ, पब्लिस गर्ने बेलामा लास्टमा यो आर्टिकलमा मेरो कुनै चाहिँ स्वार्थ बाजिएको छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन भने उसले डिक्लेयर गर्छ। यो त डिक्लेयर गर्ने चलन हो, सामान्य चलन हो, कसैले क्वेसन उठाउनु पर्दैन। तर यहाँ त क्वेसन उठाइसक्दा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा नाङ्गो आँखाले देखिँदा देखिँदै पनि ए मलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भने जस्तो गरी चाहिँ प्रतिवाद गर्नुभयो, त्यसले चाहिँ राम्रो गरेन भन्ने मलाई लाग्छ। त्यो पछाडि पद गइसकेपछि पनि गृह मन्त्रालयप्रतिको उहाँको आसक्तिलाई चाहिँ के भन्ने, उहाँले आफैले भन्नुभयो गृह मन्त्रालयप्रतिको आसक्ति किन नहुने, मलाई चाहिँ पाए अझै पनि जान्छु मेरो त्यो प्रतिको लोभ हुने भनेर उहाँले भन्नु पनि भएको थियो। भन्नु मात्रै भएन, सत्तारूढ दलकै अर्को नेताले त संसदमा बेसकरी त्यसको चाहिँ प्रतिवाद पनि गर्नुभयो, उहाँको चाहिँ वकालत गर्नुभयो, उहाँले गृह मन्त्रालय किन नपाउने उहाँको पार्टीलाई दिएको भन्नुभयो। यो सबै प्रयत्न भयो, यो सबै प्रयत्नका बावजुद पनि उहाँले चाहिँ त्यो पद प्राप्त गर्नु भएन। तर उहाँको आसक्ति यस्तो विधि देखियो कि त्यो आसक्तिले जुन इमेजका साथ पुराना पोलिटिसियनहरू चाहिँ
पद कुर्सी भनेर मर्यात्य गर्छन्, अरु चाहिँ हामी चाहिँ होइन है, पद र उसका निम्ति होइन जनताका निम्ति हो भन्ने जुन इमेज दिएर चुनाव लडेर आउनु भएको थियो त्यो चीज एउटै पत्रकार सम्मेलनले धुलिसात भयो भन्ने मलाई लाग्छ। त्यसले राम्रो गर्दै गरेन, उहाँ आफैलाई पनि राम्रो गरेन। अब त प्रश्न गर्छन् तपाईँ गृह मन्त्रालय नै किन जानुपर्ने, तपाईँको चाहिँ सदस्यता खारेज भयो, अरू मन्त्रीहरूको त खारेज भएको थिएन, अरूलाई किन फिर्ता बोलाउनु भयो भन्ने यी सबै कुरा आए। सँगसँगै तपाईँले भनेको यही कुरा त तपाईँ र म यहाँ कुराकानी गरे मात्रै होइन, मलाई त पहिल्यै लागेको थियो उहाँकै पार्टीभित्र तपाईँले विशेष पत्रकार सम्मेलन भनेर मिडिया हाउसप्रति जुन ढङ्गले तपाईँले चाहिँ तल्लो स्तरमा गिरेर गाली गर्नुभयो त्यसले राम्रो पारेको छैन, आत्मालोचना गर्नुहोस्, यसले पार्टीलाई राम्रो बनाएन भन्ने नै आएको छ। तर यति हुँदाहुँदै पनि फेरि मेरो एउटा कुरा के हो भने यसले दुईवटा प्रश्न चाहिँ खडा गर्यो। बिग मिडिया हाउसहरूले उनीहरू पनि दुधले नुहाएका त छैनन्, छैन, उनका बारेमा पनि प्रश्न त उठ्ने रहेछ। त्यस कारण प्रश्न उठेका कुरामा उहाँहरूले प्रश्न पार्नुपर्छ र प्रश्न उठ्न नदिने कुरामा उहाँहरू सजग हुन जरुरी छ, किनभने उहाँहरूले पनि हामी चाहिँ एकदम कसैले छुन नसक्ने टाइपको भन्ने जुन भइराखेको थियो अहिले रविजीले त्यो भनिदिनु भयो सबैका पछाडि। यद्यपि उहाँको स्तर उहाँको चाहिँ जुन ढङ्गले भन्नु पर्थ्यो त्यो नभनेर जुन तथ्य हुनु पर्थ्यो त्यो नभएर उहाँले भन्नुभयो, तर प्रश्न त उठ्ने रहेछ नि। त्यसो भएको यो बारेमा चाहिँ यो कुराको बारेमा चाहिँ समीक्षा गर्नुपर्छ। त्यही त त्यो पाटो खास गरिकन उहाँले बाह्र भाइ अर्थात् मूलधारका मिडिया लक्षित जुन अभिव्यक्ति दिनुभएको छ, अब भलै त्यसको प्रस्तुतिकरणमा चाहिँ केही समस्या होला, त्यसको स्तरको विषयमा हामी समीक्षा गर्न सकौँला, तर मूलधारका मिडिया कर्मीहरू जो चाहिँ ओनरसिप लिनुभएका व्यक्तिहरू हुनुहुन्छ, सम्पादकहरूको कुरा पनि आएको छ त्यहाँ होइन, उहाँहरूको कार्यशैली अर्थात् उहाँहरूले गर्ने जुन एक किसिमको चाहिँ अब सिन्डिकेट जस्तो चाहिँ त्यो विषयमा पनि समीक्षा गर्ने अर्थात् क्वेसन डिबेट गर्ने बेला चाहिँ हो वरिष्ठ अधिवक्ताज्यू? एकदमै ठिक हो, एकदमै ठिक हो, दुईवटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। हामी कहाँ मिडिया हाउसहरूको ठुलो कन्ट्रिब्युसन पनि छ, जति बेला नेपालमा गणतन्त्रको चाहिँ ग उच्चारण गर्न पाइँदैन थियो त्यति बेला गणतन्त्रको एजेन्डा स्थापित गरिदिने र त्यो पोलिटिकल पार्टीहरूलाई चाहिँ जबरजस्ती गणतन्त्रको एजेन्डामा चाहिँ हिँडाउन बाध्य बनाउने मिडियाहरूले नै हो, एउटा यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। दोस्रो, शाही शासनकालका बेला शाही आयोग गठन गरेर अनि त्यसपछि चाहिँ मिडियाहरूलाई चाहिँ पुरै बार गरेर मिडियाहरूलाई चाहिँ बन्द गर्ने, सेन्सरसिप लगाउने लगायतका काम गरेको थियो, त्यसको विरुद्धमा मिडियाले खेलेको भूमिका, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति खेलेको भूमिका स्तुत्य छ, यो मिडिया हाउसहरूको ठुलो योगदान हो। तर योगदान हो भन्दैमा सबै कुरा माफ हुँदैनन्, सँगसँगै बिग मिडिया हाउसहरूले आफ्ना इथिक्स बिर्सिएका कुरा, कार्टेलिङ गरिरहेको कुरा, आफ्ना मिडिया हाउसमा चाहिँ काम गर्ने श्रमजीवी पत्रकारहरूलाई तलब नदिएको कुरा र विभिन्न ठाउँमा चाहिँ बार्गेनिङ गरेर अनि त्यसपछि उहाँहरूले चाहिँ धन आर्जन गरेका कुरा, मिडियामा आर्जन गर्ने र अन्त लगानी गर्ने गरेको कुरा, यस्ता थुप्रै प्रश्नहरू उठेका छन्, प्रश्नहरू उठेका थिए। रवि लामिछानेको पनि भिन्न ढङ्गले भए पनि ती प्रश्नहरूतिर उनको लक्षित थियो, त्यस कारण यो मामलामा अब उहाँहरूले बिग मिडिया हाउसहरूले पनि त्यसलाई क्लियर गर्न जरुरी छ, त्यो कुरा चाहिँ प्रष्ट हो। तर यति हुँदैमा फेरि रवि लामिछानेको जुन शैली र जुन स्तरमा जुन हैसियतबाट एउटा संसदको चौथो राजनीतिक दलको सभापतिको हैसियतबाट गरिएको पत्रकार सम्मेलन जुन ढङ्गको थियो त्यो चाहिँ पाच्य भएन, त्यो चाहिँ होइन भन्ने कुरा लाग्छ। सर, अब उहाँको सांसद पद गएको छ, अब त्यहाँ उपनिर्वाचन होला अर्थात् भनौँ न होइन, सर्वोच्चमा पनि त्यो चाहिँ रिट परेको छ, त्यहाँ पनि एउटा फैसला होला। रविजीको नागरिकताको एउटा च्याप्टर त पटाक्षेप भइसकेको छ, अब दोहोरो पासपोर्ट प्रयोग गरेको विषय पनि त्यहाँ चाहिँ प्रश्न नै यहाँले पनि अघि त्यो ल्याउनु भयो, त्यो हिसाबले गर्दाखेरि त उहाँमाथि फेरि फौजदारी अभियोग अनि त्यसको कारण अन्तत उहाँ चुनाव लड्नको लागि नै अयोग्य हुने अवस्था पनि आउँछ भन्ने एक किसिमको अभिमत छ नि, यो कति सत्य हो? त्यो कुरा उहाँले नै पत्रकार सम्मेलनमा पनि बोल्नुभयो। यसको कानुनी पाटो के हो, कानुनी पाटोको बारेमा म भन्छु। झुट्टा बेहोरा पेस गरेर राहदानी लिएको, नागरिकता लिएको या राहदानी लिएको, यो अपराधमा मानिसलाई, त्यो फौजदारी अपराध हुन्छ, यो अपराधमा 1 वर्षदेखि 3 वर्षसम्म कैद, 1,00,000 देखि 3,00,000 सम्म जरिमाना, 1,00,000 देखि 5,00,000 रुपियाँसम्म जरिमाना,
वा दुबई यो चाहिँ यो सजायको बन्दोबस्त हो है यो सजायको बन्दोबस्त एउटा यो हो त्यसो भएको हुनाले यो अपराध अनुसन्धान त हुनै बाँकी छ मानिलिनुहोस् यो झुट्टा बेहोरा विवरण पेश गरेर नागरिकता र पासपोर्ट लिने मान्छेहरूका विरुद्धमा अहिले म ठ्याक्कै तथ्याङ्क त म भन्न सक्दिनँ तर हजारौँ मान्छेहरू यो अपराधमा जेलमा छन् यति कुरा चाहिँ म भन्न सक्दछु अनि भनेपछि एनआरएनहरूले जे गर्छन् मैले पनि त्यही गरेको हुँ भन्ने कुरा पनि ल्याउनु भयो नि त हो यो यो अपराध चाहिँ के भने तपाईँले घुस खान हुन्छ भने मैले खाना के हुन्छ भने जस्तो भयो होइन त्यस कारण क्लियरेन्स गर्ने कुरा मुद्दा मामिलामा कानुनको अगाडि सफाइ लिने कुरा चाहिँ म ठिक छु भनेर चाहिँ सफाइ लिन सक्नुपर्छ तपाईँ पनि त गलत गर्नुभएको छ नि भनेर सफाइ हुँदैन त्यस कारण उहाँको दम त्यहाँनिर नभएको मैले दम त्यहाँ पनि र भएन भन्ने कुरै के हो भने अरूले गर्न हुने सबै एनआरएनले गर्न हुने मैले गर्न नहुने यही यही गलत अरूले अपराध गरेका थिए अरूले गल्ती गरेका थिए अरूले बेहोर्छन् नि मैले गल्ती गर्न हुँदैन मैले अपराध गर्न हुँदैन अरूले पनि गरेको अपराध भएको कारणले मेरो अपराध पनि क्षम्य हुन्छ भन्ने कुरा त यो बिल्कुल नाइब कुरा हो बचकना कुरा हो त्यस कारण त्यसो गर्न हुँदैन होला कतिपय मान्छेहरूले एनआरएनहरूले गरेका होलान् उनीहरूको उजुर नपरेको होला उजुर परेका दिनमा त्यही कुरा त्यही भोग्नुपर्ने होला तर अहिले प्रसङ्ग चाहिँ त रवि लामिछानेको हो नि उहाँ चुनाव लड्ने बेलामा नेपाली नागरिक हुनु पर्थ्यो नागरिकता पेस गर्नुभएको थियो उहाँले पेस गरेको नागरिकता झुट्टा रहेछ खारेज भइसकेको नागरिकता रहेछ भन्ने कुरा त उहाँले पुष्टि गर्नुभयो कि त्यो नागरिकता खारेज गरेर नयाँ नागरिकता लिनुभयो नयाँ नागरिकताको प्रक्रिया बमोजिम लिनुभयो भनेपछि उहाँले गरेको अपराध त हो रहेछ भन्ने कुरा भयो नि अनि प्रचलित कानुनले राजधानी ऐनले नागरिकता ऐनले झुट्टा विवरण पेस गरी नागरिकता या राजधानी लिएमा एक वर्षदेखि तिन वर्षसम्म कैद वा 1,00,000 रुपियाँदेखि 5,00,000 रुपियाँ जरिमाना वा दुवै सजाय हुने कुरा छ नि त भनेपछि त्यो फौजदारी अपराध फौजदारी मुद्दा लागेको मानिसलाई त निर्वाचनका निम्ति क्याटागोरी तोकिदिएको छ कुन कुन मुद्दा लागेका मान्छेलाई चाहिँ कति वर्षसम्म उसले चुनाव लड्न पाइँदैन चुनावमा अयोग्य हुन्छ भन्ने कुरा त लामो निर्वाचन सम्बन्धी ऐन पछि संशोधन गरेर राखेकै छ पहिला निर्वाचन सम्बन्धी ऐनमा खालि के थियो नैतिक पतन देखिने फौजदारी अभियोग नलागेको भन्ने मात्रै थियो तर पछि होइन यो हुँदैन सब चाहिँ राख्नुपर्छ फौजदारी मुद्दा लागे मात्रै पनि पुग्छ भन्ने ढङ्गले पनि आएको थियो हामीमै थियौँ कानुन बनाउने बेलामा पछि लामो नेगेटिभ लिस्ट छ भनेपछि यो कुरा रविजीका हकमा पनि लागु हुन्छ अनि उहाँलाई फेरि उहाँले पहिले तर्सिएर के भन्नुभयो भने यो जिन्दगी चुनाव लड्न पाउँदैन अपराध अनुसन्धान ए बाबा अपराध अनुसन्धान त हुन्छ त त्यो काम त्यही नागरिकता र झुट्टा विवरण पेस गरेर नागरिकता र पासपोर्ट लिएको भए तपाईँको र मेरो हकमा भएको भए पनि अहिले तपाईँ र म चाहिँ अपराध अनुसन्धानको दायरामा हुन्थ्यौँ भने रवि लामिछानेजी को हो उहाँको हकमा अपराध अनुसन्धान हुँदैन हुनु पर्दैन अनि रवि लामिछाने भएकै कारणले मेरो विरुद्धमा अपराध अनुसन्धान गर्न पाइँदैन भन्ने हो भने कस्तो डेमोक्रेसी चाहिँ स्थापना गर्न खोज्या कस्तो डेमोक्रेसीको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा त स्वतः आउँछ नि त्यसो भएको हुनाले यो कुरा पनि उहाँ आफैले स्वीकार गर्नुभयो नागरिकता मेरो प्रक्रियागत त्रुटि भयो भन्ने कुरा उहाँ आफैले स्वीकार गर्नुभयो भनेपछि उहाँले स्वीकार गरि नै सकेका विषयवस्तु छन् त्यसमा त अहिले बहस गर्नुपर्ने उहाँले प्रतिवाद नगरेको विषयमा किन फेरि थप छलफल गर्नु पऱ्यो र भन्ने मलाई लाग्छ सर जस्तो अब रवि लामिछानेज्यू आफैमा पनि एउटा चाहिँ यस्तो उदाहरण हुनुहुन्छ कि अब पाँच पार्टी सञ्चार कर्म छोडेर पाँच महिनाभित्रमै पार्टी खोलेर चुनाव लड्दै गर्दा पनि चौथो हैसियत प्राप्त गर्नु भनेको चान्सुने कुरा थिएन एकाएक सत्तामा त्यो पनि शक्तिशाली गृह मन्त्रालय सहितको उप प्रधानमन्त्री होइन त्यो एउटा छलाङ भनौँ न त्यो चाहिँ जबरजस्त छलाङ जुन उहाँको थियो त्यसको डाउनफल पनि त्यत्तिकै छिटो भयो क्या र अन्तत उहाँको राजनीतिक यात्रा र पार्टी जो बनेको छ भर्खरै मात्र एउटा वैकल्पिक शक्तिको रूपमा आउनेछ भने धेरै युवाहरू भनौँ अर्थात् चाहिँ मूलधारका अरू राजनीतिक दलबाट अलिकति चाहिँ असन्तुष्ट भएका व्यक्तिहरूले खोजिरहेको एउटा आशाको बिम्ब जस्तो जुन देखिएको थियो त्यो पार्टी चाहिँ के हुन्छ अब एउटा यो रहेछ यो मूलधारका राजनीतिक दलहरूले बुझ्न नचाहेको र बुझ्न चाहेर पनि नसकेको या नचाहेको यो कुरा के होला कुरा के हो भने अहिले चाहिँ यो सोसल मिडियाको राज छ यो सोसल मिडियाको राजमा यो सोसल मिडियालाई ट्र्याप गर्नका निम्ति नसकेको कारणले यस्तो भयो अहिले हालै मात्रै केही दुई चार वर्षको पाँच सात वर्षको चाहिँ दौरानमा
यो इजिप्टमा अनि त्यसपछि ट्युनिसियामा फेसबुक ट्विटरबाट त्यहाँ चाहिँ आन्दोलन भएर सत्ता पलट भएर अनि संविधान सभाको चुनाव भएर संविधान अनि संविधान सभाबाट संविधान जारी भयो अरू कसैले म कल गरे होइन सोसल साइटबाट भए भनेपछि यस्तो नेपालको सन्दर्भमा पनि वैकल्पिक शक्तिको यो संविधान जारी भएपछि अब मूलधारका पार्टीहरूले चाहिँ काम गर्न सक्दैनन् वैकल्पिक शक्तिको खाँचो छ भन्ने कुरा चाहिँ त्यो ग्राउन्ड पर्याप्त थियो त्यो पर्याप्त ग्राउन्डमा नयाँ शक्तिले कोसिस गर्यो सकेन त्यसपछि विवेकशील साझा पार्टीले कोसिस गर्यो सकेन त्यही स्पेसमा चाहिँ रविजी चाहिँ उदाउनु भएको हो अनि उहाँले चाहिँ यही सोसल मिडियाहरूलाई प्रयोग गरेरै उहाँले यो ठाउँमा ल्याउनु भएको हो त्यसमा विवादै छैन यो यो यसरी नै आउने कुरा हो सोसल मिडिया वार आउने कुरा हो अनि वार र जाने कुरा पनि हो लाइक वार बढ्छ पनि अनि फलो बढ्छ पनि अनफलो पनि त्यत्तिकै हुन्छ त्यस कारण उहाँको चाहिँ जुन हाइटमा जुन रेसमा जुन स्पिडमा उहाँले हाइट गेन गर्नुभयो त्यही स्पिडमा उहाँ झर्नु पनि भयो त्यस कारण अब यो पार्टीको के हुन्छ भन्ने कुराका सन्दर्भमा क्वेसन त उठ्यो जुन पार्टीको सभापतिको नागरिकता अवैध भयो अब त्यो पार्टी के हुन्छ भन्ने क्वेसन त उठ्यो अब त्यो क्वेसनको बारेमा सभापति अवैध हुनुभयो अर्को अर्को कार्यवाहक सभापति हुने भयो उहाँले नागरिकता लिइसक्नुभयो त्यसो भएको हुनाले सभापति पनि भइसक्नुभयो सदस्यता लिइसक्नुभयो त्यो सबै गर्नुभयो अब त्यो भयो त्यसमा कुरा भएन तर प्रश्न के भने यही बचकना तरिकाबाट अगाडि जानुभयो भने चौथो पार्टीबाट माथि जान चाहिँ कठिन होला त्यस कारण यो रवि लामिछानेजीका निम्ति पनि बचकनापन छोड्नुहोस् भन्ने हो मेरो कुरा एउटा आशा तपाईँले भने जस्तो एउटा आशाको दियो जगाएको यस्तो पोलिटिकल पार्टी त खाँचो थियो नि त नेपालमा या त मूलधारका पार्टीहरूले चाहिँ आफूलाई करेक्सन गर्न सक्नु पर्थ्यो गर्न नसक्दा तिनको विकल्पमा आउँथ्यो उहाँले भने जस्तो जस्तो उप प्रधानमन्त्री गृहमन्त्री होइन अब प्रधानमन्त्रीकै लागि आउँछौँ हामी भन्नुभएको छ नि त ठिक छ ठिक छ मेरो शुभकामना पनि छ तर यही तरिकाले यही ल्याकतले बाह्र भाइका बारेमा चाहिँ जुन विष बमन गर्नुभयो यही तरिकाले म बाह्र भाइको बारेमा मैले गरेँ नि टिप्पणी मैले गरेको टिप्पणी चाहिँ चाहन्छु नै होइन नि तर सहज ढङ्गले टिप्पणी गर्न सकिन्थ्यो नि त्यत्रो चौथो पार्टीको सभापतिले गरेको टिप्पणी कम्तीमा त्यो ढङ्गको हुन हुँदैनथ्यो त्यस कारण यही ढङ्गले उहाँ जान थाल्नुभयो भने उहाँलाई चाहिँ उहाँको अपेक्षा त होला तर उहाँलाई सहयोग पुऱ्याउँ सर जस्तो त्यो विशेष पत्रकार सम्मेलन गरेर उहाँका मन्त्रीहरूले भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट चाहिँ आफ्ना मन्त्रीहरू फिर्ता बोलाएको अवस्था हो मन्त्रीहरू फिर्ता भए तर सरकारलाई दिएको समर्थन कायम राख्ने भन्ने जुन उहाँहरूको निर्णय छ नि त्यो स्ट्राटेजिक छ कि कसरी हेर्नुभएको छ तपाईँले अब उहाँलाई सुरुमै अपेक्षा के गरिएको थियो एउटा जनमतले उहाँलाई मतदान गर्ने जनमतले के भनेको थियो भने सरकारमा जानु हुँदैन आफ्नै नेतृत्वमा उहाँ त प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएको मान्छे हो नि आफ्नै नेतृत्वमा हो भने जानुपर्छ होइन भने अरू चाहिँ पुराना पार्टीसँग जसलाई गाली गरेर भोट प्राप्त भएको छ तिनको नेतृत्वमा जानु हुँदैन भन्ने नै जनमत थियो जानुहुन्छ होला जस्तो लागिराखेको थिएन जोइन गर्नुभयो जोइन गर्नुभयो गरिसकेपछि चाहिँ बाहिर आउन कठिन भयो किनभने त्यहाँभित्रको राज्य शक्तिको रास उहाँले चाहिँ जब त्यो उपभोग गरिसकेपछि त्यो पावर त्यो सूचनाको पहुँच सबै चाहिँ थाहा पाइसकेपछि ए यो चाहिँ छोड्न हुने रहेनछ भनेर नछोड्नका निम्ति उहाँले धेरै मर्यादित गर्नुभयो र अहिले समर्थन कायम छ अब समर्थन गरिसकेपछि त अब समर्थन नगर्नुको विकल्प के हुन्छ र हिजो हतारमा समर्थन मात्रै होइन उप प्रधानमन्त्री र गृहमन्त्री लिइहाल्नुभयो जबकि त्यो त्यो केस सामसुम हुन्छ होला भनेरै लिनुभयो त्यो हुन सकेन नसकेपछि अब चाहिँ सरकार त फिर्ता हुनुभयो अब समर्थन पनि फिर्ता लिने कुराले फेरि अर्को बचकना निर्णय हुन्छ त्यसो भावनाले अहिले उहाँले त्यो बचकना निर्णय हुन्छ भन्ने कुरा पुष्टि नहोस् भन्नका निम्ति सायद त्यसो गर्नुभएको छैन सँगसँगै उहाँका पार्टीका मान्छेहरूले पहिला त खबरदार बोल्न पाइँदैन सरकारको बारेमा बोल्ने होइन भन्नु भन्नुभएको थियो अहिले चाहिँ त्यो पार्टीभित्र पनि बोल्न थाले उहाँकै विरुद्ध पनि बोले नि आत्मालोचनाको कुरा तपाईँले भन्नुभयो होइन गलत आवाज उठ्दैछ नि आत्मालोचना गर्नुपर्छ पार्टीलाई घाटा पर्यो
कुनै फेरि विशेष पत्रकार सम्मेलन गरेर तपाईले त्यसलाई करेक्सन गर्नुपर्छ या त विज्ञप्ति निकालेर करेक्सन गर्नुपर्छ भन्ने त आइसक्यो त उहाँहरूकै पार्टी भित्रबाट आयो भने हुनाले त्यसकारण चाहिँ यो बचकनापन चाहिँ उहाँले छोड्नु राम्रो हुन्छ उहाँकै हितमा पनि भन्ने मलाई लाग्छ। यहाँले भने जस्तो वैकल्पिक राजनीतिको जुन स्पेस थियो त्यो स्पेसलाई उहाँले भरपूर रूपमा प्रयोग गर्नुभयो र पछिल्लो समयमा एउटा ताकतदार मिडियमका रूपमा आएको सामाजिक सञ्जालको बलमा उहाँले यो ताकत चाहिँ प्राप्त गर्नुभयो भनेर तपाईँले भन्दै गर्दाखेरि आज पनि रवि लामी छानेलाई यो प्रकरण पछि पनि एउटा भगवान्कै रूपमा उहाँले जे गर्नुहुन्छ जे बोल्नुहुन्छ त्यो ठिक गर्नुहुन्छ भन्ने चाहिँ एउटा ठुलो जमात छ उहाँको समर्थकहरूको एउटा होइन उहाँबाट धेरै अपेक्षा गर्ने व्यक्तिहरू अझै पनि प्रशस्त हुनुहुन्छ होइन त्यो त्यो आशा चाहिँ नि त्यो आशा इन्ट्याक्ट रहने सम्भावना कहिलेसम्म सर? ठिक हो, दुईवटा कुरा हो। एउटा त्यो आशा गर्ने एउटा पङ्क्ति हुन्छ, त्यो पङ्क्तिले उनलाई चाहिँ मान्छे होइन देवता बनाइसकेको छ। त्यसो भएको हुनाले देवताको देववाणी देवताले भनेको चाहिँ सबै चाहिँ ठिक हुन्छ भन्ने एउटा पङ्क्ति छ, त्यो पङ्क्तिको मोहभङ्ग नहुँदासम्म त्यो कायम रहन्छ। अर्को पनि सँगसँगै छ, उहाँ त पावर सेन्टरमा बसिराख्नुभयो, चौथो शक्ति अनि गृह मन्त्रालय र उप प्रधानमन्त्री भइसकेपछि अब यो पावरलाई चाहिँ एक्सटर्नल पावर सेन्टरहरूले प्ले गर्छन्। अब उहाँ आफ्नो इच्छाले निर्णय गर्न सक्ने ठाउँमा हुनुहुन्न, पावर सेन्टरहरूले देशी विदेशी शक्ति केन्द्रहरूले उनलाई चाहिँ यस्तो ट्र्यापमा पार्छन् र उनले चाहिँ आफ्नो विवेकले निर्णय गर्न सक्ने ठाउँमा हुनुहुन्न। सर, अब हामी आजको कुराकानीको अन्त्यतिर पनि छौँ, खास गरिकन यी जो चाहिँ घटनाक्रमहरू राजनीतिक घटनाक्रमहरू भए तरङ्गका कुराहरू छँदैछन्, त्यो चाहिँ मिडिया जगतसम्ममा पनि अहिले खास गरिकन एउटा ठुलो डिबेटको विषय बनेर आएको छ, सामाजिक सञ्जाल उत्तिकै तातिएको छ। प्रश्न चाहिँ कहाँनिर पनि भनेदेखि जस्तो अहिलेको सरकार जो जसको नेतृत्व माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्नुहुन्छ, उहाँले चाहिँ त्यत्रो मेजोरिटीबाट 99%भन्दा ज्यादाको समर्थनमा चाहिँ विश्वासको मत एउटा प्राप्त गर्नुभएको थियो। बिचमा रवि लामी छानेज्यूको यो उहाँको पार्टीको जुन यो प्रकरण आयो, उहाँको सांसद पद गएपछि त्यो सँगसँगै चाहिँ तपाईँको जनता समाजवादी पार्टीको असन्तुष्टिको कुराहरू छ र राष्ट्रपतिमा चाहिँ प्रचण्डज्यूले अहिले चाहिँ एउटा राष्ट्रिय सहमतिको कुरालाई अगाडि बढाउँदै गर्दाखेरि सरकारको स्थायित्वमा अर्थात् सरकारको यो चाहिँ यात्रामा केही यसले चाहिँ गतिरोध अर्थात् अवरोध ल्याउन सक्ने सम्भावना छ? मेरा यसमा दुईवटा टिप्पणी छन्। एउटा, अहिलेको प्रधानमन्त्री र प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार चाहिँ म्युजिकल चेयर भएको छ, सबै त्यो म्युजिकल चेयर त्यो चेयर खाली हुने बित्तिकै त्यहाँ जानका निम्ति तन्तयार भएर बसेका छन्। हिजोको सरकारले कोही छोड्ला कि भनेर उसलाई चाहिँ नछोडोस् भन्नका निम्ति कोसिस गर्नु पर्थ्यो, अहिले चाहिँ त्यो गर्न परेको छैन। यो कुरा अहिले प्रधानमन्त्रीका निम्ति सुविधा छ, एउटा यो विषयवस्तु हो। दोस्रो, म समेत सहभागी भएर बनाएको अन्तरिम संविधानले यो मुलुकका निम्ति अब सहमतीय मोडेल जरुरी छ भनेर सहमतीय मोडेलको इन्ट्रोड्युस गराएको थियो, सहमतीय मोडेलको सरकार पनि बनेको थियो। त्यही सहमतीय मोडेलको सरकारले त्यही संविधान बमोजिम संविधान सभाको चुनाव पनि गराएको थियो। जति बेला माओवादी पार्टी पहिलो पार्टी भएर आयो अनि त्यसपछि सबैका बर्मण्ड ताते अनि त्यसपछि सहमतीय मोडेल हुँदैन, अब चाहिँ बहुमतीयमा जानुपर्छ भने बहुमतीयमा गएको भोलिपल्टदेखि पहिलो संविधान सभाले संविधान बनाएन, त्यसपछि संविधान बनाउन लामो समय लाग्यो, लामो समय लागेर बनेको संविधान पनि कार्यान्वयन गर्न चुनौती भइराखेको छ। यो सबै कुराले के देखाइराखेको छ भने अब राष्ट्रिय सहमति र सहमतीय मोडेलको खाँचो, अन्तरिम संविधानमा सहमतीय मोडेल जसरी चाहिँ त्यसलाई स्थापित गरिएको थियो त्यसले राम्रो बनाएको थियो, अहिले फेरि सहमतीय मोडेलको खाँचो बनिया छ। बहुमतीय मोडेलले मुलुक बनाउने होइन सरकार बनाउने र ढाल्ने काम मात्रै गर्छ भन्ने कुरा स्थापित भएको छ। नेपालको राजनीतिक इतिहास हेर्नुभयो भने 70 वर्षको इतिहासमा हामी कहाँ झन्डै 5 दर्जनभन्दा बढी सरकार बनेका छन्। मैले अस्ति हिसाबै गरेँ 54 सरकार बनेछन् इन्डियाको 7 दशकमा। इन्डियाको 70 वर्षको अनुभवमा 18 प्रधानमन्त्री छन् जम्मा, सिस्टम त्यही हो। भनेपछि हामी प्रधानमन्त्री उत्पादन गर्ने मात्रै चाहिँ राजनीति गरेछौँ इन्डियाले, त्यो पनि आलोपालो धेरै आलोपालो 6 महिनाका 9 महिनाका प्रधानमन्त्री बनाएछौँ। त्यो केले बनाएको भन्दा
यो बहुमतीय मोडेलले बनाएको सहमतीय मोडेलको जरुरत छ। अहिलेको सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बनेको छ, सबै समर्थनमा छन् नि अहिले। भनेपछि प्रधानमन्त्री प्रचण्डका निम्ति यो अर्को अवसर हो। त्यसकारण नेपालको मोडेल, राजनीतिक मोडेल अब सहमतीय मोडेल भन्ने र राष्ट्रिय सहमतिको सरकार बनाउने यो अवसर छ। प्रधानमन्त्री र प्रधानमन्त्रीले नेतृत्व गरेको मन्त्रीमण्डल म्युजिकल चेयर बनेको छ, त्यसकारण उहाँलाई कुनै फरक पर्छ भन्ने मलाई लागेको छैन। हुन्छ सर, अमूल्य समय दिनुभयो, खास गरिकन समसामयिक विषयमा केन्द्रित आजको हाम्रो कुराकानी थियो, आइदिनुभयो, यहाँलाई धेरै धन्यवाद सर। हस्, धन्यवाद यहाँलाई पनि, महत्त्वपूर्ण विषयमा मेरो विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। पछिल्लो समसामयिक राजनैतिक विषयमा हामी कुराकानी गर्दैथ्यौँ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु, एबिसी न्युज हेर्दै गर्नुहोला। हस्त, नमस्कार।